कार्यक्रम साथी घडीमा यहाँलाई हार्दिक स्वागत र अभिवादन छ. आज यहाँको बिचमा ल्याएको वचनको विषय छ टोडाको उखान, प्याराबल अफ द ट्यालेन्ट्स. परमेश्वरले संसारमा हरेक व्यक्तिहरूको लागि दान वरदान दिएर जानुभएको छ. यस संसारमा परमेश्वरले सृष्टि मात्र गर्नु भएन, यस संसारमा हामीलाई जीवन दिनको लागि आउनुभयो र बालधर्मशास्त्रमा उल्लेख गरेको छ. र जीवन दिएर मात्र होइन, संसारमा हरेक व्यक्तिलाई परमेश्वरले उनीहरूको योग्यता क्षमता अनुसार दान वरदान दिनुभएको छ. र एक दिन त्यो दान वरदानलाई हामीले कसरी प्रयोग गऱ्यौँ भन्ने बारेमा लेखा दिनको लागि यस संसारमा फेरि परमेश्वर आउनुहुनेछ. जति पनि मानिसहरू पहिला जन्मेर मरिसकेका छन्, जति पनि संसारमा अहिले मानिसहरू अहिले बाँचिरहेका छन् र भविष्यमा जति पनि मानिसहरू जन्मिनेछन्, ती सबै मानिसहरूले एक दिन येशु ख्रीष्टको दोस्रो आगमनमा उहाँलाई लेखा दिनुपर्छ भन्ने बारेमा धर्मशास्त्रमा उल्लेख गरेको छ. तर के को बारेमा हामीले लेखा दिने र परमेश्वर दिनुभएको यो दान प्रदानलाई हामीले कसरी सदुपयोग गर्ने भन्ने बारेमा आफ्नो शास्त्रमा परमेश्वरले एउटा सिद्धान्त बताउनु भएको छ. अनि यसलाई टोडाको उखान भनेर उल्लेख गरेको छ. यो बाइबलमा शास्त्रमा 1212 पृष्ठमा उल्लेख गरेको छ. मत्ती 25 अध्यायको 14 पददेखि 30 पदमा यो टोडाको उखानमा हामीलाई परमेश्वरले दिनुभएको दान प्रदानहरूप्रति हामीहरूको दायित्व कस्तो हुनुपर्छ, जिम्मेवारी के हुनुपर्छ भन्ने बारेमा यहाँ चारवटा सिद्धान्त उल्लेख गर्नुभएको कुरा आज यहाँको बिचमा म प्रस्तुत गर्न चाहन्छु. त्योभन्दा अगाडि हामी यो वचनको खण्डलाई हेरौँ. चौडो पढभन्दा अगाडि यहाँ 13 पढमा उल्लेख गरेको छ. यसकारण जाग रहौ, किनकि तिमीहरू त्यो दिन र त्यो बेला थाहा पाउँदैनौ. यसको मतलब परमेश्वरको एक दिन आगमन हुनेछ. तर त्यो आगमन कहिले हुन्छ भन्ने बारेमा मानिसहरूलाई थाहा छैन, किनकि उहाँको पहिलो आगमनको समयमा उहाँ हाम्रो निम्ति जीवनदाता भएर आउनुभयो येशु ख्रीष्ट. तर उहाँको दोस्रो आगमनमा उहाँ हाम्रो निम्ति न्यायकर्ता भएर आउनुहुनेछ र संसारमा भएको सबै मानिसहरूले न्याय दिनुपर्छ भन्ने यो सिद्धान्त बुझाउनको लागि यो उखान परमेश्वरले यहाँ भन्नुभएको छ. यसलाई टोडाको उखान भनेर भन्दछ. चौडो पदमा, किनकि यो त त्यो मानिस जस्तो हो जसले परदेश जाँदा आफ्नो नोकरहरूलाई बोलाई आफ्ना धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए. उसले हरेकलाई तिनीहरूका आफ्ना आफ्ना खुबी अनुसार एउटालाई 5 टोडा, अर्कोलाई 2 टोडा र अर्कोलाई 1 टोडा दिएर परदेशतिर लागे. तब 5 टोडा पाउनेले तुरुन्तै गएर त्यो व्यापारमा लगाइकन अरू 5 टोडा कमायो. त्यसरी नै 2 टोडा पाउनेले पनि अरू 2 कमायो. तर 1 पाउनेले चाहिँ गएर भुइँ खनेर आफ्ना स्वामीको धन लुकाइराख्यो. धेरै दिनपछि ती नोकरहरूका स्वामी आए र तिनले तिनीहरूसँग हिसाब लिए. 20 पदमा, तब 5 टोडा पाउनेले अरू 5 टोडा त्यहाँ ल्याए. अगाडि आएर यसो भन्यो, हजुर, तपाईँले मलाई 5 टोडा जिम्मा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 5 टोडा कमाएको छु. त्यसलाई त्यसका स्वामीले भने, स्याबास, असल र इमान्दार नोकर, तैँले थोरै कुरामा इमान देखाइस्, अब म तँलाई धेरै कुरामा नियुक्त गर्नेछु, त आफ्ना मालिकसँगै खुसी हो. 2 टोडा पाउनेले पनि आएर भन्यो, हजुर, तपाईँले मलाई 2 टोडा दिनुभएको थियो, हेर्नुहोस् मैले अरू 2 टोडा कमाएको छु. त्यसका स्वामीले त्यसलाई भने, स्याबास, असल र इमान्दार नोकर, तैँले थोरै कुरामा इमान देखाइस्, अब म धेरै कुरामा तँलाई नियुक्त गर्नेछु, तँ पनि आफ्ना मालिकसँग सँगै खुसी हो. तर जसले 1 टोडा पाएको थियो त्यसले पनि आएर भन्यो, हजुर, तपाईँ कठोर मानिस र आफूले नरोपेको कुराको कतनी गर्ने ननै फेनेको कुरामा जम्मा गर्ने हुनुहुन्छ भन्ने मलाई थाहा थियो. मलाई डर लाग्यो र गएर तपाईँको टोडा भुइँमा लुकाइराखेँ, तपाईँको आफ्नो टोडा दिनुहोस्। त्यसका मालिकले त्यसलाई जवाफ दिएर भने, ए दुष्ट र अल्छी नोकर, मैले जहाँ छरिनँ त्यहाँ कतनी गर्दछु, जहाँ निफनिनँ त्यहाँ बटुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन सराफीहरू कहाँ राख्नु पर्दथ्यो र आएर मैले ब्याज समेत मेरो फिर्ता पाउने थिएँ. यसकारण त्यससँगबाट त्यो टोडा खोसेर जससँग 10 टोडा छ त्यसलाई देऊ, किनकि जससँग छ त्यसलाई अरू दिइनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ. औ त्यो बेकममा नोकरलाई बाहिरको अध्ययारोमा फालिदेऊ, त्यहाँ रुवावासी र दारा किताई हुनेछ. परमेश्वरले हामीलाई दिनुभएको दान वरदानप्रति हामीहरूको भूमिका अथवा हामीहरूको दायित्व के हुनुपर्छ भन्ने बारेमा यस खण्डमा 4 सिद्धान्त परमेश्वरले हामीलाई देखाउनु भएको छ, यहाँ प्रस्तुत गर्नुभएको छ. यसलाई हामी SAFE सेफको एक्रोनिममा हामी हेर्दछौँ, किनभनेदेखिलाई हामीले पनि संसारमा कुनै पनि व्यक्तिलाई आफ्नो बहुमूल्य कुरा जिम्मा दिएर हामी कतै जानु पर्यो भनेदेखिलाई त्यो बहुमूल्य कुराहरू सुरक्षित भएको हामी चाहन्छौँ. त्यसैले यो SAFE सेफको आक्रोनेममा 4 सिद्धान्तहरू आज यहाँहरूको बिचमा म प्रस्तुत गर्न चाहन्छु, जहाँसम्म परमेश्वरले हामीलाई दिनुभएको दान वरदानको हामीहरूको भूमिका र दायित्वप्रतिको सवाल छ. यसबाट चाहिँ स्टेवरसिप अथवा परमेश्वरले दिनुभएको यो दान वरदानको विषयमा चाहिँ यो दान वरदानको हामी व्यवस्थापक हो भन्दा रह्यौँ, तर हामी आफै चाहिँ वास्तवमा मालिक होइनौँ. यसबाट
एबाट एकाउन्टेबिलिटी। यदि हामी भण्डारे हौ अथवा व्यवस्थापक हौ, हामी मालिक होइनौँ भनेदेखिलाई एक दिन यो सबै दान प्रदानको हामीले एक दिन आफ्नो मालिकलाई हिसाब बुझाउनु पर्दछ, एकाउन्टेबिलिटी लेखा दिनुपर्दछ। एफबाट चाहिँ फेथफुलनेस, यदि उहाँलाई हामीले हिसाब देखाउनु पर्छ भनेदेखिलाई परमेश्वरले दिनुभएको दान प्रदानलाई सही प्रकारले प्रयोग गर्नमा हामी उहाँप्रति विश्वास जिगे हुनुपर्दछ। त्यसो कुरा चाहिँ फेथफुलनेस। र चौथो कुरा चाहिँ इटर्नल कन्सिक्वेन्सेस, यदि हामीले त्यो दान प्रदानलाई हामी दुई दुरुप्रयोग गऱ्यौँ, सही प्रकारले प्रयोग गरेन भनेदेखिलाई एक दिन हामीले अनन्तको परिणाम भोग्नु पर्दछ। त्यसैले यीबाट चाहिँ इटर्नल कन्सिक्वेन्सेस, यो चारवटा कुरा आज यहाँको बिचमा म बाँड्न चाहन्छु। जब यसो ख्रिस दोस्रो आगमनमा उहाँले तपाईँ हामी सबैलाई दिनुभएको दान प्रदानको बारेमा जब लेखा लिनलाई आउनुहुनेछ, त्यति बेला उहाँले लेखा लिनु हुँदाखेरि के को आधारमा दिनुहुन्छ भन्ने बारेमा चारवटा सिद्धान्त आज यहाँको बिचमा म प्रस्तुत गर्न चाहन्छु। पहिलो कुरा चाहिँ स्टेवरसिप, यसबाट यहाँ सुरुमै उल्लेख गरिएको छ, किनकि यो त त्यो मानिस जस्तो हो जसले परदेश जाँदा आफ्ना नोकरहरूलाई बोलाई आफ्ना धन सम्पत्ति तिनीहरूलाई जिम्मा दिए भन्ने कुरा यहाँ उल्लेख गरेको छ। जिम्मा दिनुको मतलब यो व्यक्तिहरू आफै चाहिँ वास्तवमा मालिक होइन, यो उनीहरूलाई व्यवस्थापन गर्नको लागि कसैले जिम्मा दिएको, अनि जिम्मा दिने व्यक्ति चाहिँ वास्तवमा मालिक हो, तर यो जिम्मा लिने व्यक्तिहरू चाहिँ वास्तवमा व्यवस्थापक हो भन्ने कुरा यहाँ परमेश्वरले देखाउन खोज्नु भएको हामी यहाँ देख्दछौँ। हामीलाई पनि परमेश्वरले जे पनि दिनुभएको छ, दान वरदान धन सम्पत्तिहरू उपहारहरू जति पनि छ हाम्रो जीवनमा, यसको चाहिँ वास्तवमा मालिक हामी आफै होइनौँ, यसको चाहिँ वास्तवमा हामी जिम्मा पाएका हामी व्यवस्थापक हौँ। यसलाई सही प्रकारले हामीले व्यवस्थापन गर्नुपर्छ किनभने यसलाई यसको मालिक चाहिँ वास्तवमा परमेश्वर स्वयं हो भन्ने कुरा बुझाउनको लागि परमेश्वरले यहाँ यो टोडाको उखान बटाउनु भएको छ। अनि यहाँ चाहिँ यो शब्द प्रयोग गरेको छ, जिम्मा भन्ने शब्द प्रयोग गरेको मतलब चाहिँ हामी आफै चाहिँ मालिक होइनौँ, तर यसको मालिक परमेश्वर हुनुहुन्छ, हामी चाहिँ केवल व्यवस्थापक मात्र हौँ। परमेश्वरले हामीलाई दिनुभएको सबै कुराहरूको विषयमा, उदाहरणको लागि समयको बारेमा, यो समय पनि वास्तवमा यसको मालिक हामी होइनौँ, तर यसको चाहिँ हामी व्यवस्थापक हौँ। यसलाई सही प्रकारले हामीले सदुपयोग गर्नुपर्दछ। समयलाई हामीले जम्मा गर्नु पनि सक्दैनौँ, समयलाई हामीलाई बैङ्क खातामा पैसा राखे जस्तो हामीले खातामा आज 10 घन्टा मात्र चलाउँछु, बाँकी भएको 14 घन्टा चाहिँ मैले अरू दिनमा प्रयोग गर्छु भनेर हामीले अरू दिनको लागि हामीले जम्मा गरेर सञ्चय गरेर राख्न सक्दैनौँ। सबै मानिसको लागि जति समय दिएको छ त्यो समयलाई हामीले सही प्रकारले सदुपयोग गरेन भनेदेखिलाई समयको बारेमा पनि एक दिन हामीले परमेश्वरलाई हामीले लेखा दिनुपर्दछ। सम्पत्तिको बारेमा पनि धेरै पटक हामी विचार गर्छौँ, यो त मैले आफूले कमाइ गरेको, मेरो आफ्नो परिश्रम, मेरो आफ्नै लगानीमा मैले कमाएको कुरा हो, यसको बारेमा मैले कसलाई लेखा दिनुपर्छ, मैले चाहे जस्तो मैले प्रयोग गर्न पाउँछु पाउनुपर्छ भने हामीलाई यो प्रकारको धारणा हामीमा हुन आउँदछ कहिलेकाहीँ। तर बाइबल शास्त्रमा हामीले हेऱ्यौँ भनेदेखिलाई हामीलाई कमाउनको लागि दिएको जीवन, हामीलाई कमाउनको लागि दिएको दान वरदान, कमाउनको लागि दिएको यो सिप पनि वास्तवमा परमेश्वरबाट नै हो, त्यसले यसको मालिक परमेश्वर हो। यो सम्पत्ति पनि वास्तवमा यसको हामी व्यवस्थापक हौँ। यसलाई प्रयोग गर्दाखेरि मलाई कसरी मलाई मन लाग्छ अथवा कसरी चाहिँ मलाई फाइदा हुन्छ भन्दा पनि वास्तवमा यसलाई प्रयोग गर्दा कसरी मेरो मालिकलाई चाहिँ मैले खुसी जुगाउन सकिन्छ भन्ने बारेमा हामीले विचार गर्नुपर्दछ। एक दिनको समय थियो, एउटा साथी थियो र उसले भन्दथ्यो, म क्यासिनोमा गएर बेलामा म पैसा खर्च गर्दछु अनि तर कहिलेकाहीँ पैसा धेरै हार्छ पनि र कहिलेकाहीँ जित्छ पनि, तर क्यासिनोमा चाहिँ मलाई एकदम जान मनपर्छ। अनि मैले भनेको थिएँ, अनि वास्तवमा तिमीलाई थाहा छ क्यासिनोमा गएर पैसा हार्दाखेरि अथवा तिमीले कमाउँदा पनि वास्तवमा यो परमेश्वरको सम्पत्तिको सही प्रकारको एउटा स्टेवर्डसिप अथवा यो व्यवस्थापकको रूपमा हामीले भूमिका निर्वाह गरेको हुँदैन, किनभनेदेखिलाई परमेश्वरले चाहिँ परमेश्वरको इच्छा बमोजिम हामीले प्रयोग गरेको चाहनुहुन्छ, तर जुवा खेलेर जित्नु हार्नु भनेको यो परमेश्वरको इच्छा होइन भन्दाखेरि उसको जवाब थियो, यो त मैले कमाएको, मेरो व्यवस्थाबाट मैले कमाएको, मेरो लगानीको कुरा हो, कसप्रति म उत्तरदायी हुनुपर्छ, यो त मैले भने जस्तो प्रयोग गर्नुपर्छ भन्ने उसको जवाब थियो। बाइबलमा शास्त्रमा हामीले हेऱ्यो भनेदेखिलाई वास्तवमा मैले कमाएको भए तापनि, मेरो आफ्नै परिश्रम, मेरो आफ्नै प्रयास, मेरो आफ्नै जीवन, मेरो आफ्नै समय लगाएको भए तापनि वास्तवमा यो जीवनको, यो वरदानको, यो समयको मालिक चाहिँ वास्तवमा परमेश्वर हुनुहुन्छ। परमेश्वरले नै यी कुराहरू हामीलाई दिनुभएन भनेदेखिलाई, हामीले कुनै पनि अवस्थामा यो बुद्धि ज्ञान दिनुभएन भनेदेखिलाई हामीले आफैले चाहिँ वास्तवमा कमाउन सक्दैनौँ। त्यस अर्थमा परमेश्वर मालिक हुनुहुन्छ, हामी चाहिँ व्यवस्थापक मात्रै हौँ। समय र सम्पत्ति कुरा मात्र होइन, शरीरको बारेमा पनि परमेश्वरले जुन शरीर हामीलाई दिनुभएको छ यो शरीरको पनि मालिक स्वामी हामी आफै होइनौँ भने भन्ने बारेमा बाइबलमा शास्त्रमा उल्लेख गरेको छ। यसको स्वामी चाहिँ वास्तवमा
परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दा जे मलाई त्यो खाने, जे मलाई त्यो हेर्ने, जुन बेला पा त्यति बेला सुत्ने, जुन बेला पा त्यति बेला उठ्ने, यो प्रकारको लापरवाहीको जीवनले हाम्रो शरीर हामी कहिले पनि स्वस्थ भएर जिउन सक्दैनौँ। र शरीर स्वस्थ भएर जिउन सक्दैन भनेकोलाई यो शरीरको पनि एक दिन हामीले यो शरीरको मालिकलाई लेखा दिनुपर्छ भन्ने कुरा पावन शास्त्रमा उल्लेख गरेको छ। त्यसले जहाँसम्म स्टेवरसिपको कुरा छ, जहाँसम्म जिम्मेवारीको सवाल छ, यो जिम्मेवारी भन्ने कुरा केवल समय र सम्पत्तिको मात्र होइन, यो शरीरको पनि हामी परमेश्वरप्रति एक दिन हामीले लेखा दिनुपर्छ, हामीलाई जिम्मा दिएको कुरा हो। त्यस कारणले ठिक समयमा सुत्ने, ठिक समयमा उठ्ने, जे कुरा शरीरलाई फाइदा छ त्यो कुरा खाने, समयमा हामीले व्यायाम गर्ने र समयमा हामी हिँड्ने, यो हाम्रो स्वभाव छैन भनेदेखिलाई शरीरको क्षेत्रमा पनि हामी परमेश्वरमा उत्तरदायी हुन अथवा जिम्मेवारी हुन हामी चुक्नेछौँ। र यो कुरामा हामीले परमेश्वरलाई लेखा दिनुपर्दछ। सम्बन्धको बारेमा पनि हामी धेरै पटक विचार गर्दछौँ कि फलाना फलाना व्यक्ति मैले चिनेको छ, त्यसैले यो सम्बन्धबाट मैले व्यक्तिगत फाइदा कसरी उठाउने भन्ने बारेमा धेरै पटक हामी सोच्दछौँ। तर वास्तवमा सम्बन्धको स्टेवरसिप भन्नुको मतलब पनि, हाम्रो इन्फ्लुएन्सको स्टेवरसिप हुनु भन्नुको मतलब पनि, यो सम्बन्धले मलाई के फाइदा होइन, यो सम्बन्धलाई परमेश्वरको इच्छा बमोजी मैले कसरी प्रयोग गर्ने, किनभने वास्तवमा यो सम्बन्धको मालिक पनि तपाईँ र म होइन, परमेश्वर स्वयं हुनुहुन्छ। त्यसले यो त हामीलाई जिम्मा परमेश्वरले दिनुभएको मात्रै हो, हामी आफै स्वामी होइन, हामी आफै मालिक होइन, तर साँचो मालिक परमेश्वर हुनुहुन्छ। त्यसले यो सम्बन्धको बारेमा पनि हामीले एक दिन परमेश्वरलाई लेखा दिनुपर्छ भन्ने बारेमा बुझाउनको लागि परमेश्वरले यो टोडाको उखान बाबन शास्त्रमा उल्लेख गर्नुभएको छ। त्यसले पहिलो कुरा हामीले याद गर्नुपर्ने, हामीहरूको समय, हामीहरूको सम्पत्ति, हाम्रो शरीर, हाम्रो सम्बन्ध, यद्यपि हाम्रो सेवकाई पनि, यो सबै कुराको मालिक हामी होइनौँ, हामी केवल व्यवस्थापक हौँ। यसको मालिक परमेश्वर हुनुहुन्छ, यसो भनेकोलाई हामी स्टेवर्ड हौँ अथवा हामी भण्डारे हौँ, यसको व्यवस्थापक हौँ। एक दिन यो सबै कुराहरूको लेखा हामीले परमेश्वरलाई दिनुपर्दछ। त्यसले दोस्रो कुरा चाहिँ एकाउन्टेबिलिटी यहाँनिर उल्लेख गरेको छ। जब त्यो जिम्मा दिएर गए त्यसपछि यहाँनिर के भयो भन्दाखेरि, यहाँनिर 18 पटमा उल्लेख गरेको छ, 19 पटमा, धेरै दिनपछि ती नोकरहरूका स्वामी आए र तिनले तिनीहरूसँग हिसाब लिए भनेर यहाँ उल्लेख गरेको छ। एकाउन्टेबिलिटी भनेको एक दिन परमेश्वरले दिनुभएको जिम्मामा दिनुभएको यो सबै कुराहरू हामी पाएर मख भएर बस्ने कुरामा त होइन, एक दिन यो सबै कुराहरूको हामीले हिसाब दिनुपर्छ, परमेश्वरमा एक दिन हामीले लेखा दिनुपर्दछ। जुन कुरा बाइबल शास्त्रमा रोमी 14 बारमा उल्लेख गरेको छ, तब यसैले हामी हरेकले परमेश्वरलाई आफ्ना आफ्ना लेखा दिनुपर्नेछ। धेरै पटक हामी फलानले यस्तो गरेन, फलानले मौका दिएन, फलानले भनेर हामी अरूलाई दोष लगाउँछौँ। एउटा कुरा बाइबलमा उल्लेख गरेको छ, हामीले परमेश्वरको सामना गर्नुपर्दाखेरि न्यायको समयमा अरूको बारेमा हामीले कहिले पनि लेखा दिनु पर्दैन। तर यहाँ उल्लेख गरेको छ, पहिलो कुरा त हामी हरेकले, प्रत्येक व्यक्तिले परमेश्वरमा लेखा दिनुपर्छ। कसलाई? परमेश्वरलाई। कसको बारेमा? आफ्ना आफ्ना बारेमा। के गर्नुपर्छ? लेखा दिनुपर्छ, जवाफदेही हामी हुनुपर्छ, परमेश्वरलाई हिसाब बुझाउनुपर्छ भन्ने बारेमा बाइबलमा स्पष्ट छ। त्यसले परमेश्वरले दिनुभएको समय, सम्पत्ति, शरीर, सम्बन्ध, सेवकाय जे जति छ, यो यसको मालिक परमेश्वर हो भनेकोलाई त्यो मालिकप्रति हामीले एक दिन हिसाब दिनुपर्छ भन्ने कुरालाई हामीले बिर्सिनु हुँदैन, यसलाई सही प्रकारले प्रयोग गर्नुपर्छ भन्ने कुरा बाइबलको शास्त्रमा उल्लेख गरेको छ। त्यसलाई यसलाई सही प्रकारले सदुपयोग गर्ने हो भनेदेखिलाई जहिले पनि हामीले सोध्नुपर्ने प्रश्न, यी कुराहरू मेरो फाइदाको लागि मैले कसरी प्रयोग गर्ने होइन कि, यी कुराहरू चाहिँ मेरो मालिकको इच्छाअनुसार मैले कसरी प्रयोग गर्ने। जीवनको हरेक पक्षमा, खानपिनदेखि लिएर, लवाई खुवाईदेखि लिएर, जीवनको हरेक क्षेत्रमा धेरै पटक हामीलाई दोधारमा हामी पर्छौँ। हाम्रो पेसाको बारेमा, हाम्रो परिश्रमको बारेमा, पढाइको बारेमा, हामीहरूको सम्बन्धको बारेमा, विवाहको बारेमा धेरै पटक हाम्रो एउटा विचार के हुन्छ भनेदेखिलाई के गर्दा ठिक हुन्छ, कहिलेकाहीँ हामी दोधारमा पर्छौँ। तर निर्णय गर्नको निम्ति, हाम्रो निम्ति एउटा मापदण्ड चाहिँ यो हो, के गर्दाखेरि परमेश्वर खुसी हुनुहुन्छ, किनभनेदेखिलाई सबै कुराहरूको मालिक वास्तवमा परमेश्वर हुनुहुन्छ, हामीलाई जिम्मा दिएको मात्रै हो। एक दिन हामीले परमेश्वरलाई यी सबै कुराहरूको जिम्मा दिनुपर्छ। त्यसैले दोस्रो कुरा चाहिँ एकाउन्टेबिलिटी, हामीले परमेश्वरलाई लेखा दिनुपर्छ। तेस्रो कुरा चाहिँ फेथफुलनेस, यदि परमेश्वरलाई लेखा दिनुपर्छ भन्ने कुरा हामीले थाहा पायौँ भनेदेखिलाई यी सबै कुराहरूलाई सही प्रकारले सदुपयोग गर्नमा हामी सबैजना विश्वासी हुनुपर्छ। त्यसले 5 टोडा जसलाई दिएको छ उसले 5 टोडा पाउनेले गएर लगानी गर्यो, अर्को 5 टोडा कमायो, र मालिक आउँदाखेरि उसले भन्यो, हजुर तपाईँले दिनुभएको यो 5 टोडाबाट मैले अर्को 5 टोडा कमाएँ। मालिकले भन्छ, सानो कुरामा त विश्वासी के भइस, म तँलाई
ठुलो कुराको जिम्मा लाउने छु, मसँग आएर तैँले रमाहाट गर, कम एन्ड रिजोइस विथ मी भन्ने कुरा यहाँ उल्लेख गरेको छ। त्यसले बारम्बार दोहोऱ्याएको शब्द चाहिँ सानो कुरामा तैँले इमान देखाइस्, जुन कुरा 21 पर्वमा उल्लेख गरेको छ, तैँले थोरै कुरामा इमान देखाइस। र 23 पर्वमा पनि दुईटोडा पाउनेले पनि गएर लगानी गरे दुईटोडा, र त्यसपछि उसले दुईटोडा कमाएर ल्याएपछि मालिकलाई भन्छ, हेर्नुहोस् तपाईँले दिएकोबाट मैले लगानी गरेँ र यो लिनुहोस् भनेर बुझाउँदाखेरि त्यही शब्द यहाँ प्रयोग गरिएको छ। स्याबास असल र इमान्दार नोकर, तैँले थोरै कुरामा इमान देखाइस्, अब म धेरै कुरामा तँलाई नियुक्त गर्नेछु। त्यसले त्यस्तो कुरा चाहिँ इमान देखाउने भनेको चाहिँ वास्तवमा फेथफुलनेस, परमेश्वरले दिनुभएको दान वरदानलाई सही प्रकारले प्रयोग गर्नमा हामीहरू विश्वासयोग्य हुनुपर्दछ। किनभनेदेखिलाई यसको मालिक हामी होइनौँ, हामी केवल स्टेवार्ड हौँ, हामी केवल व्यवस्थापक हौँ। यदि व्यवस्थापक हौँ भनेदेखिलाई आफ्नो मालिकप्रति हामी एक दिन जवाफदेही हुनुपर्छ, हामीले लेखा दिनुपर्छ, हामीले हिसाब दिनुपर्छ। यदि हामीले परमेश्वरले दिनुभएको दान वरदानको हामीले सही प्रकारले लेखा दिने हो भनेदेखिलाई यो दान वरदानलाई सही प्रकारले सदुपयोग गर्नमा, मालिकको इच्छा बमोजिम यसलाई सदुपयोग गर्नमा तपाईँ हामी विश्वासयोग्य हुनुपर्छ। त्यसले तेस्रो प्रिन्सिपल चाहिँ यहाँनिर फेथफुलनेस भन्ने कुरा हामी यहाँनिर देख्दछौँ। र चौथो कुरा चाहिँ यहाँनिर उल्लेख गरेको छ, इटर्नल कन्सिक्वेन्सेस अथवा अनन्तको परिणाम। जसले एक टोडा पाए उसले यहाँ बहाना गरे, यहाँनिर उल्लेख गरेको छ सबभन्दा पहिला 24 पुरा, तर जसले एक टोडा पाएको थियो त्यसले पनि आएर भने, हजुर तपाईँ कठोर मानिस हुनुहुन्छ। सबभन्दा पहिला त आफ्नो मालिकप्रति उसको नकारात्मक सोच छ, क्रिटिकल स्पिरिट अथवा सङ्कीर्ण आत्मा, नेगेटिभिजम भनेर भन्छ, तपाईँ त कठोर मानिस हो, आफूले नरोपेको कुराको कत्नी गर्ने, ननै फनेको कुरामा जम्मा गर्ने हुनुहुन्छ भन्ने मलाई थाहा थियो। मलाई डर लाग्यो र गएर तपाईँको टोडा भुइँमा मैले लुकाएर राखेँ, तपाईँको आफ्नो टोडा लिनुहोस्। त्यसका मालिकले त्यसलाई जवाब दिए, ए दुष्ट र अल्छी नोकर, मैले जहाँ छरिन त्यहाँ कतनी गर्दछु, जहाँ निफनिन त्यहाँ बतुल्छु भनेर तैँले जानेको थिइस् भने तैँले मेरो धन सराफीहरू कहाँ राख्नु पर्ने थियो, र आएर मैले ब्याज समेत मेरो फिर्ता पाउने थिएँ। यसकारण त्यससँगबाट त्यो टोडा खोसेर जससँग दोष टोडा छ त्यसलाई देऊ। त्यस पहिलो कुरा त यहाँ भनेको छ, त्यससँग भएको टोडा खोसिदेऊ त्यससँग। दोस्रो कुरा, किनभने जससँग छ त्यसलाई अरू दिनेछ, त्यससँग प्रशस्त हुनेछ, तर जससँग छैन त्यससँग भएको पनि त्यसबाट खोसिनेछ। औ त्यो बेकममा नोकरलाई बाहिरको अध्ययारोमा फालिदेऊ, त्यहाँ रुवावासी र दार किदाय हुनेछ। एउटा कुरा त यहाँ भनेको छ, यो बेकममा नोकर, यो काम नलाग्ने नोकर, किन? किनकि यसले परमेश्वरले दिनुभएको, मालिकले दिएको त्यो टोडालाई उसले सदुपयोग गरेन, उसले दुरुपयोग गर्यो। र त्यसपछि मालिकले भन्यो, उसँग भएको त्यो खोसिदेऊ, गएर त्यसलाई अन्धकारमा फालिदेऊ, जुन ठाउँमा के हुन्छ, निरन्तर त्यहाँ रुवावासी हुन्छ, निरन्तर त्यहाँ दार किताय हुन्छ। अनि यसलाई इटर्नल पनिसमेन्ट भनेर हामी बुझ्दछौँ बाइबल धर्म शास्त्रमा। अनन्तको चाहिँ त्यसले दण्ड अथवा दुष्परिणाम त्यसले भोग्नुपर्छ भन्ने बारेमा हामी यहाँ देख्दछौँ। अनि किन चाहिँ भन्दाखेरि यसमा तिनवटा समस्या छ। सबभन्दा पहिला त क्रिटिकल स्पिरिट, यसमा सङ्कीर्ण आत्मा छ, आफ्नो मालिकप्रति उसले नकारात्मक सोच उसले आफ्नो दिमागमा खेलाएको छ। धेरै पटक हामीले परमेश्वर दिनुभएको दान वरदानलाई सही प्रकारले सदुपयोग गर्दैनौँ, किनभने परमेश्वरप्रति हामीहरूको सही विचार हुँदैनौँ। कहिलेकाहीँ हामीमा सङ्कीर्ण आत्मा हुन्छ, क्रिटिकल स्पिरिट, परमेश्वर होस् अथवा मण्डलीमा होस् अथवा मालिक होस् जुनसुकै ठाउँमा पनि, आफ्नो मालिकप्रति हामी जब क्रिटिकल हुन्छौँ, सङ्कीर्ण आत्मालाई हाम्रो जीवनमा स्थान दिन्छौँ, हामीले सही प्रकारले आफ्नो दान वरदानलाई कहिले पनि प्रयोग गर्न पाउँदैनौँ। दोस्रो कुरा चाहिँ क्रिटिकल स्पिरिटमा त होइन, कम्प्यारिजन, यिनीहरूलाई 5 टोडा दियो, उसलाई 2 टोडा दियो, किन मलाई 1 टोडा मात्रै? धेरै पटक मानिसहरूले आफ्नो दान वरदानलाई सही प्रकारले प्रयोग गर्नमा उनीहरू विश्वासयोग्य हुँदैन, किनकि धेरै पटक उनीहरूले तुलना गर्छ, फलानालाई यति तलब दियो मलाई किन यति मात्रै, फलानालाई यस्तो सुविधा दियो मलाई किन दिएन, फलानाको यो पर्छ त्यो पर मलाई किन दिएन। जहिले पनि अरूसँग हामी कम्पेयर गर्छौँ, त्यसले क्रिटिकल स्पिडमा त होइन, कम्प्यारिजन चाहिँ ठुलो समस्या हो मानिसको निम्ति। हामीले अरूसँग कहिले पनि तुलना गर्ने काम गर्नु हुँदैन, किनभने बाइबलमा उल्लेख गरेको छ, परमेश्वरले हामीलाई आफ्नो आफ्नो दक्ष अनुसार, क्षमता अनुसार दान वरदान दिनुभएको छ। अनि जे दिनुभएको छ त्यसमा हामी परमेश्वरमा विश्वासयोग्य हुनुपर्दछ। र त्यस्तो कुरा चाहिँ यहाँ भनेको छ, ए अल्छे मान्छे भनेको मतलब चाहिँ त्यस्तो कुरा चाहिँ कम्प्लेसेन्सी अथवा लेजिनेस, क्रिटिकल स्पिरिट, कम्प्यारिजन र कम्प्लेसेन्सी भनेको चाहिँ अल्छीपन, ए अल्छी नोकर भनेर त्यहाँ भन्दछ। धेरै पटक हामी किन बहाना गर्छौँ, किनभनेदेखिलाई हामी आफै अल्छी हुन्छौँ,
अनि अल्छी भएपछि अनि जब लेखा दिने बेलामा चाहिँ हामी ओ यो भएन त्यो भएन यो गर्न सकेन त्यो गर्न सकेन भने विभिन्न प्रकारको हामी बहाना गर्छौँ. अङ्ग्रेजीमा लाइक प्रोक्रास्टिनेसन भनेर भन्दछ, धेरै पटक बहाना गर्ने मान्छे. एउटा भनाइ छ, यदि कोही पनि व्यक्ति एउटा कुरामा जिम्मेवार हुन सक्दैन भनेदेखिलाई त्यो व्यक्ति कुनै पनि कुराको निम्ति त्यो काम योग्य छैन, काम लाग्दो छैन त्यो मान्छे. त्यसैले एउटा कुरा दिँदाखेरि पनि एउटा काम जिम्मा दिँदा पनि त्यसलाई सही प्रकारले हामी सम्हाल्न सक्दैनौँ, रात दिन हामी प्रोक्रास्टिनेट गर्छौँ, हामी बहाना गर्छौँ भनेदेखिलाई संसारमा कुनै कुरामा पनि हामीले सफल प्रकारले सम्हाल्नमा हामी विश्वासयोग्य हुन सक्दैनौँ. त्यसैले यो क्रिटिकल स्पिरिट एकदम डरलाग्दो समस्या हो, कम्पेरिजन डरलाग्दो समस्या हो, र कम्प्लेसेन्सी यो अल्छेपन चाहिँ वास्तवमा डरलाग्दो समस्या हो. यदि त्यो प्रकारको जीवन हाम्रो छ भनेदेखिलाई एक दिन हामीले अनन्तको सजाय भोग्नुपर्छ भन्ने कुरा भागवत शास्त्रमा उल्लेख गरेको छ. त्यसै यहाँको बिचमा आज मार्न खोजेको कुरा चाहिँ यही हो. जहाँसम्म टोडाको उखानको सवाल छ, बाइबलमा स्पष्ट छ, संसारमा तपाईँ र मलाई परमेश्वरले दान वरदान हाम्रो दक्षता क्षमता अनुसार दान वरदान दिएर जानु भएको छ. यो पनि वास्तविक हो, एक दिन यो दान वरदान क्षमताको लेखा दिनको लागि परमेश्वर यस संसारमा आउनुहुनेछ. त्यति बेला परमेश्वरबाट हामीले स्याबासी पाउने हो भनेदेखिलाई, त्यति बेला हाम्रो मालिकलाई हामीले खुसी तुलाउने हो भनेदेखिलाई चारवटा कुरा हामीले बुझ्नुपर्छ. अनि यसलाई चाहिँ एसएएफई सेफको एक्रोनिममा एस भनेको मतलब स्टेवर्डसिप. हामी यो दान वरदानको व्यवस्थापक हौ, तर यसको मालिक हामी होइनौँ, यसको मालिक परमेश्वर हुनुहुन्छ. किनकि परमेश्वरले हामीलाई यो जिम्मा दिएको मात्रै हो, यसको मालिक हामीहरू होइनौँ. दोस्रो कुरा एबाट चाहिँ एकाउन्टेबिलिटी. यदि यो कुरा हाम्रो लागि जिम्मा दिएको भनेकोलाई एक दिन यसको हिसाब लिनको लागि मालिक आउनुहुनेछ, र परमेश्वरलाई हामीले यसको लेखा दिनुपर्दछ. एफबाट चाहिँ फेथफुलनेस. परमेश्वरमा यो सबै कुराहरूलाई हामीले हिसाब दिनुपर्ने भएकोले गर्दाखेरि यो सबै कुराहरू सही प्रकारले सदुपयोग गर्नको लागि हामी परमेश्वरमा विश्वासी हुनुपर्छ. र अन्त कुरा चाहिँ इटर्नल कन्सिक्वेन्सेस भनेको मतलब यदि सही प्रकारले हामीले सदुपयोग गरेन भनेकोलाई एक दिन चाहिँ हामीले परमेश्वरमा दुष्परिणाम भोग्नुपर्नेछ. त्यो दुष्परिणाम चाहिँ वास्तवमा अनन्तको परिणाम हो, अनन्तको परिणाम हामीले भोग्नुपर्ने हुन्छ. एउटा घटना मलाई याद आउँछ, केही समय अगाडि अमेरिकामा एकजना स्त्रीको नाम थियो जसको नाम चाहिँ मार्था बेरी हो. अनि उसको दर्शन चाहिँ गरिब बालबच्चाहरूलाई उनीहरूलाई पालन पोषण गर्ने र उनीहरूलाई सही प्रकारले सही प्रकारको शिक्षा दीक्षा उनीहरूलाई दिलाउने चाहिँ उसको ठुलो दर्शन थियो. आफूसँग भएको एउटा सानो झुत्रो घरमा उसले त्यो सेवाकाई सुरु गर्दछ, गरिब बालबच्चालाई उसले जम्मा गर्छ. र तर उनीहरूलाई पढाउनको लागि उसँग पाठ्य पुस्तकहरू केही पनि थिएन, स्रोत साधनहरू केही पनि थिएन, यद्यपि मार्कर बोर्ड पनि उसँग केही पनि थिएन. र एकदम गरिबीबाट नै उसले आफूसँग भएको कुराबाट यो गरिब बालबच्चाहरूलाई सेवा गर्नको लागि उसले सबै कुराहरू उसले त्यहाँनिर प्रयोग गर्दछ. एक दिन उसको भेट चाहिँ एकजना व्यक्तिसँग हुन्छ जसको नाम चाहिँ हेनरी फोर्ड भनेको मतलब यो फोर्ड मोटर कम्पनीको मालिक. अनि यो मालिकसँग भेट हुँदाखेरि उसले आफ्नो दर्शनको बारेमा कुरा गर्छ, मलाई एउटा ठुलो बोझ छ, दर्शन छ, यो गरिब बच्चाहरूलाई सही प्रकारले हुर्काउने बढाउने उनीहरूलाई विशेष गरिकन एकदमै असल शिक्षा दिने मलाई एउटा ठुलो बोझ छ, कृपया यसको लागि केही सहायता गर्नुहोस् भनेर भन्दाखेरि आफ्नो गोजीबाट उसले $1 निकालेर मार्था बेरीलाई दिँदछ. जब त्यो उसले नोटलाई हेर्दछ ऊ चकित हुन्छ, किनभने उसले त आशा गरेको थियो, हेनरी फोर्ड त एकदमै अरबपति व्यक्ति, फोर्ड कम्पनीको मालिक, उसले आशा गरेको थियो सायद उसले चाहिँ धेरै ठुलो रकम चेक लेखेर दिन्छ होला भनेर उसले विचार गरेको थियो. तर $1 उसलाई दियो, तरै पनि ऊ निराश भएन. उसले विचार गर्यो, अब यो $1 पनि म केही बिउहरू म किन्नेछु, र मसँग भएको त्यो सानो जमिनमा म केही चाहिँ रोपाइँ गर्नेछु, त्यसबाट आएकोबाट म फेरि अनि यो बालबच्चाको लागि म लगानी गर्छु भनेर उसले बिउ किनेर ल्याएर त्यहाँ उसको जमिनमा गएर उसले छर्छ, र त्यसपछि ल्याएर कतनी गर्छ, फेरि उसले त्यो कुराहरू बिक्री गर्छ, फेरि बिउ किन्छ छर्छ, पछि हुँदा हुँदा उसले धेरै ठुलो स्कुल बनाउनमा ऊ सफल हुन्छन्. र एक दिन फेरि उसको हेनरी फोर्डसँग भेटघाट हुन्छ, र हेनरी फोर्डलाई गएर उसले भन्छ, तपाईँले त्यति बेला दिनुभएको यो $1 जुन छ त्यसबाट मैले यो सबै स्कुलहरू बनाउन म सफल भएँ, किनकि मैले यसलाई गएर लगानी गरेँ, मैले बिउ किनेँ, मैले कतनी मैले छडेँ, कतनी गरेँ, मैले परिश्रम गरेँ, अहिले मेरो स्कुल धेरै ठुलो भएको छ, तपाईँलाई धेरै धन्यवाद भनेर भन्दाखेरि हेनरी फोर्ड यति वचमिट हुन्छ. अनि त्यति नै खेर उसले $10 million भनेको मतलब 10 करोडको चेक लेखेर त्यो स्त्रीलाई उसले त्यो उपहार त्यहाँनिर दिँदछ. र पछि गएर त्यो रकमले उसले यति विशाल स्कुल सुरु गर्छ जुन स्कुलमा संसारका कयौँ गरिब विद्यार्थीहरूले पालन पोषण मात्र होइन संसारको असल शिक्षा उनीहरूले पाउने मौका पाए. पालन शास्त्रमा परमेश्वरले तपाईँ मलाई सिकाउनु भएको शिक्षा पनि यही हो, हरेकलाई आफ्नो दक्ष गच्छ अनुसार
परमेश्वरले दान वरदान दिनुभएको छ। त्यो दान वरदानलाई हामीले सही प्रकारले सदुपयोग गर्यो भनेदेखिलाई जब परमेश्वर आउनुहुन्छ उहाँलाई लेखा हुँदाखेरि लेखा लिनुहुँदाखेरि परमेश्वरले हामीलाई इनाम दिनुहुनेछ, उपहार दिनुहुनेछ, हामीलाई स्याबास बनाउनुहुनेछ। र त्यो कुरालाई हामीले सही प्रकारले सदुपयोग गर्न चुक्यौँ भनेदेखिलाई परमेश्वरमा हामीले अनन्तको परिणाम हामीले भोग्नुपर्छ। दुर्भाग्य कुरा आज संसारमा धेरै मण्डलीहरू यो गाडीहरूको सोरुम जस्तै भएको छ। तपाईँले गाडीहरूको सोरुममा जानुहोस्, धेरै महँगा महँगा गाडीहरू छन् त्यहाँनिर, त्यसको हरेक पार्ट्सहरू एकदम महँगो महँगो प्रकारले त्यहाँनिर बनाएको हुन्छ, एकदम होसियारीपूर्वक। कतिवटा एकदम नै महँगो गाडीहरू त हातले बनाएको हुन्छ, त्यहाँ मसिनहरू बिरलै त्यहाँ प्रयोग गरेको हुन्छ, यति होसियारीपूर्वक बनाएको हुन्छ। अनि त्यसको बिक्री मूल्य चाहिँ धेरै करोड रुपियाँमा त्यो गाडीहरू बिक्री हुन्छ। तर दुर्भाग्य कुरा त्यो गाडीहरू सधैँभरि सोरुममा रह्यो भनेदेखिलाई जतिसुकै खर्च गरेर बनाए तापनि त्यो गाडी कहिले पनि सोरुमबाट निस्केर गुडेन भनेदेखिलाई त्यसको कुनै औचित्य छैन। आज मण्डलीमा पनि धेरै मानिसहरू यस्तै छन्। परमेश्वर दिनुभएको यो दान वरदानहरूको मण्डलीमा आज कमी छैन। कस्ता कस्ता दान वरदान भएका व्यक्तिहरू छन्, तर ती सबै दान वरदानहरू कुर्सीमा सीमित छ, त्यसको सही प्रकारको सदुपयोग हुँदैन। मण्डलीमा भएको 80% काम गर्नको लागि केवल 20% मानिसहरू मात्रै परिचालित हुन्छ भन्ने कुरा यो विश्वको एउटा तथ्याङ्क मलाई लाग्छ। यो चाहिँ दुर्भाग्य कुरा हो। यदि परमेश्वरको दृष्टिमा हामीले इनाम पाउने हो भनेदेखिलाई, परमेश्वरमा विश्वासी हो भनेदेखिलाई यो चारवटा सिद्धान्त हामीले बिर्सनु हुँदैन। SAFE हामी मालिक होइनौँ, हामी परमेश्वरको व्यवस्थापक हौँ, स्टेवर्डसिप। एक दिन यो सबै दान वरदानको हामीले परमेश्वरलाई हिसाब बुझाउनुपर्छ, एकाउन्टेबिलिटी। यदि हिसाब दिनुपर्छ भनेदेखिलाई यो सबै कुराको सही प्रकारले सदुपयोग गर्न हामी विश्वासयोग्य हुनुपर्छ, फेथफुलनेस। र यदि हामी विश्वासयोग्य भएनौँ भनेदेखिलाई यसको अनन्तको परिणाम हामीले भोग्नुपर्छ, इटर्नल कन्सिक्वेन्सेस। त्यसले परमेश्वर दिनुभएको दान वरदान पहिचान गर्नुहोस्, त्यसलाई सही प्रकारले सदुपयोग गर्नुहोस्। आफ्नो भलाइ आफ्नो फाइदाको लागि होइन, तर आफ्नो मालिक परमेश्वरको इच्छा र परमेश्वरको राज्य विस्तारको खातिर। मलाई आशा छ परमेश्वरले यहाँहरूलाई निश्चय पनि आशिष दिनुहुनेछ। धन्यवाद।